युद्धग्रस्त गुरुमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आज मौलिक जरुगिलो पार्टीले यहाँ उपत्यका उम्मेदवार परिसंवाद कार्यक्रम राखेको छ। यहाँहरूको हौसला, यहाँहरूको सहभागिताले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। आदरणीय जनसमुदाय, साथीहरूले सविस्तार बताइसक्नु नै भएको छ कि हामी किन अरूभन्दा फरक हौ भन्ने कुरा। छोटकरीमा मैले दोहोऱ्याएँ, हामी काङ्ग्रेस कम्युनिस्ट या भनौँ नेपालमा यहाँ हामीले सुरु सुरुमा मौलिक जरुरतको पार्टी आयो भन्दाखेरि यो वाम हो कि यो लोकतान्त्रिक हो भनेर हामीलाई सोध्थे, हामीले भन्थ्यौँ, अहिले पनि भनिरहेका छौँ कि हामी यो वाम र लोकतान्त्रिक भन्ने जुन एउटा मान्यता छ नि त्योभन्दा फरक हाम्रो वेदमा भएको ज्ञान लिएर आएको पार्टी हो, हाम्रो मुन्दुमा भएको ज्ञान लिएर आएको पार्टी हो, हामी त्रिपिटक प्रज्ञा पारमिता हाम्रो बोन्पोमा भएको ज्ञान लिएर आएको पार्टी भएर हामी फरक हौँ, हामी यो देशको माटोबाट उब्जिएर आएको पार्टी हो। आदरणीय जनसमुदाय, यो देशको माटोबाट उब्जिएर आएको राजनीति, यो देशको माटोबाट उब्जिएर आएको शिक्षा नीति, यो देशबाट उब्जिएर आएको अर्थनीति, यो देशबाट उब्जिएर आएको समाज नीति लिएर आइरहेका छौँ आदरणीय जनसमुदाय। त्यही भएर हामी अरूभन्दा फरक छौँ। छन त यहाँ अघि नै साथीले पनि भन्नुभयो, 100 बढी पार्टीहरू अहिले चुनावको मैदानमा छन्, 100 पार्टीहरू दर्ता भएर बसेका छन्, विभिन्न चुनाव लिएर तपाईँको घर दैलोमा पनि आइरहेका होलान्, तर जम्मा जम्मी 2 मात्रै पार्टी छन्, स्वदेशी विदेशी, स्वधर्मलाई मान्ने, पराई धर्मलाई आफ्नो ठान्ने, हामीले कसलाई रोज्ने, आफूलाई रोज्ने कि पराईलाई रोज्ने, नेपालीलाई रोज्ने कि विदेशीलाई रोज्ने, यही कुरा लिएर हामी आइरहेका छौँ आदरणीय जनसमुदाय। नेपालको विकास भएन भन्दाखेरि नेपाललाई केन्द्रमा राखेर सोचिएन, व्यवहारिक कुरा छ आदरणीय जनसमुदाय। एमसिसी पास भयो, नगर्ने भनेर आफ्ना कार्यकर्ताहरूलाई सडकमा उरालेर ढुङ्गा आनन्द लगाए, तर भित्रभित्र मिलेर खाए भाले आदरणीय जनसमुदाय। त्यसै गरी अर्को अब प्रोजेक्ट आउँदैछ बिआरआई भन्ने, अस्ति नै एमसिसीको विरोध गर्ने मै हो राष्ट्रवादी भन्ने मान्छेहरू त्यो बिआरआई पास गर्नुपर्छ भनेर यहाँ जुलुस आउनेवाला छन्। नेपाललाई केन्द्रमा राख्ने कि अमेरिकालाई केन्द्रमा राख्ने, नेपाललाई केन्द्रमा राख्ने कि चिनलाई केन्द्रमा राख्ने, हामीले त नेपाललाई केन्द्रमा राख्नुपर्ने हो नि, तर यहाँ कस्तो प्रतिस्पर्धा भइरहेछ, अमेरिका केन्द्र हुनुपर्ने पर्छ भन्ने मान्छे र चिन केन्द्रमा हुनुपर्छ भन्ने मान्छेको बिचको प्रतिस्पर्धा भइरहेछ र भइरहेको थियो त्यो, भने हामी आएका छौँ प्रतिस्पर्धामा नेपाललाई केन्द्रमा राख्नुपर्छ भनेर कसलाई रोज्नुहुन्छ तपाईँहरू, कसलाई रोज्नुहुन्छ, नेपाललाई कि चिनलाई, नेपाललाई कि अमेरिकालाई, भारतलाई, उत्तर कोरियाको नीति बोकेर हिँडिरहेछ। भक्तपुरमा म जहाँ उम्मेदवार छु त्यहाँ उत्तर कोरिया, संसारमा कसैलाई पनि थाहा छैन त्यहाँको विचार के छ, सिद्धान्त के छ भनेर, तर उत्तर कोरियाको सिद्धान्त बोकेर भक्तपुरमा हिँडिरहेछ, भनेपछि यहाँ त यो चिन पनि भएन, अमेरिका पनि भएन, भारत पनि भएन भन्ने मान्छे फेरि चाहिँ उत्तर कोरिया भनेर हिँडिरहेछ, के तिनीहरूको पछाडि हामी लाग्ने हो, दौडिने हो? पक्कै पनि होइन आदरणीय जनसमुदाय। हामी स्वयं अग्रणी हुने हो, हामी त्यो क्षमता राख्छौँ पनि आदरणीय जनसमुदाय। ऋषि बुद्ध तीर्थङ्कर तोन्पा मुइगुन अङ्सिमाङ यी भनेका हाम्रा आचार्य गुरुहरू हुन्, लाखौँ लाख वर्षदेखिको, हजारौँ हजार वर्षदेखिको हाम्रो ज्ञान परम्परा छ, त्यो ज्ञान परम्परामा के छ त्यो खोज्ने कि नखोज्ने। सङ्घीयताको कुरा आउँछ, यहाँ सङ्घीयताको कुरा आउँदाखेरि कोही भन्छ जातवादको नाममा गरौँ, कोही भन्छ के को नाममा गरौँ, धर्मको नाममा गरौँ लगायतका कुराहरू आउँछ, तर हाम्रो मौलिक सङ्घीयताको व्यवस्था के छ त्यो बारेमा, हाम्रो वेदमा के लेखिएको छ, मुन्दुमा के लेखिएको छ, त्रिपिटकमा के लेखिएको छ त्यो खोज्ने काम अहिलेसम्म भयो भएन जनसमुदाय? के भयो त भन्दाखेरि भारतमा कस्तो सङ्घीयता छ, स्विजरल्यान्डमा कस्तो सङ्घीयता छ, अमेरिकामा कस्तो सङ्घीयता छ, त्यो खोज्ने, पढ्ने, भ्रमण गर्ने काम भयो, देशको ढुकुटी सिद्ध्याउने काम भयो, तर हाम्रो आफ्नो मौलिक कुरा के छ भन्ने खोज्ने प्रयत्न भएन आदरणीय जनसमुदाय। त्यसै गरी नेपालको राजनीति कस्तो हुनुपर्छ भन्ने कुरा
खोजी नीति भएन हाम्रो वेदमा के छ भन्ने कुरा हाम्रो संहिताहरुमा के छ भन्ने कुराहरु खोजी भएन हाम्रो ब्राह्मण ग्रन्थहरुमा के छ भन्ने कुराहरु खोजी नीति भएन यहाँ भयो त के मार्क्सले के बताएका छन् एडम स्मिथ भन्ने मान्छेले के बताएका छन् भोल्टारले के भने रुसोले के भने त्यो खोजी नीति भयो लेनिनले के भन्यो त्यो खोजी नीति भयो उसको कुच्छर समाउने काम भयो त्यहाँबाट फोटोकपी सिद्धान्त ल्याउने काम भयो जनसमुदाय त्यो फोटोकपी सिद्धान्तको पछाडी हामी कति लाग्ने हाम्रो आफ्नो मौलिकतामा भएको ज्ञान हामीले खोज्ने कि नखोज्ने त्यसलाई हामीले मूल प्रवाहमा ल्याउने कि नल्याउने हामीले हाम्रो ज्ञानलाई मूल प्रवाहमा ल्यायौँ भने हामी अग्रणी हुने हामी हाम्रो आफ्नो मालिक स्वयं हुने हामी स्वतन्त्र हुने यदि हामीले पराई विचारलाई अवलम्बन गर्यौँ भने यदि हामीले पराईमा उब्जेको व्यवस्थालाई हामीले यहाँ मान्ने हो भने के हुन्छ एमसिसी पास हुन्छ हामीलाई पेलिन्छ पिल्सिन्छ बिआरआई पास हुन्छ रिभर लिङ्क जस्तो प्रोजेक्टहरू पास हुन्छ अझ अरू कति आउने होलान् नेपालको लागि होइन उनीहरूको रणनीतिक स्वार्थ लिएर उनीहरू आइरहेछन् र यहाँका नेताहरू के गरिरहेछन् उनीहरूकै रणनीतिक स्वार्थमा कोही चिनलाई गाली गर्ने अमेरिकालाई समर्थन गर्ने कोही अमेरिकालाई गाली गर्ने चिनलाई समर्थन गर्ने नेपालको बारेमा सोच्ने खोइ को छ यहाँ कोही भएनन् आदरणीय जनसमुदाय त्यही भएर मौलिक जरगिलो पार्टीहरूभन्दा भिन्न भएर आएको छ स्वदेशी विचार लिएर आएको छ विदेशी परै विचारहरूलाई अब गर्ने बाई बाई गर्ने बेला आएको छ र त्यो अधिकार हामीमा आएको छ मङ्सिर चार गते त्यो अधिकार हामीले प्रयोग गरौँ हाम्रो मौलिकतालाई प्रवर्धन गरौँ आदरणीय जनसमुदाय यति मात्रै होइन यी त सिद्धान्तका कुराहरू भए यी विचारका कुराहरू भए व्यवहारिक रूपमा केही कुराहरू गरौँ न हेरौँ न हामीले जिताएर पठाएका सांसदहरू मन्त्री भएर के गरे 70 करोडको काण्ड मचाए होइनन् ती मान्छे अझ पनि उठ्या छन् ती पार्टीका सदस्यहरू यी ती पार्टीका उम्मेदवारहरू अझै पनि यो क्षेत्र सँगसँगै भक्तपुर लगायतका विभिन्न देशैभरि छरिएर उनीहरूले उम्मेदवारी दिएका छन् छाती पितेर भनेका छन् सामाजिक सञ्जालमा कि त्यो काण्ड मैले नै मचाएको हुँ भनेर त्यस्ता व्यक्तिहरूलाई अझ पनि हामीले भोट दिने विचार गरौँ आदरणीय जनसमुदाय लाउडा काण्डदेखि वाइटबडी काण्डसम्म मचाए कि तिनै पार्टीहरूलाई अझ हामीले भोट हाल्ने हो वर्तमान प्रधानमन्त्रीले पजेरो काण्ड मचाएको होइन अझ पनि हामीले तिनीहरूलाई नै भोट दिइराख्ने हो आदरणीय जनसमुदाय नागरिकता जस्तो संवेदनशील विषय छ यहाँ नागरिकता जस्तो संवेदनशील विषयमा उनीहरूले 19 दिन सत्ता लम्ब्याउनलाई मात्र 19 दिन लम्बिएर हालेको होइन 19 दिनको लागि उनीहरूले नागरिकता अध्यादेश ल्याए कि त्यो यहाँ हाम्रो नेपालमा भएको नागरिकताको समस्या समाधान गर्नको ल्याएका हुन् होइन त्यसमा मौलिक जरगिलो पार्टीले सर्वोच्चमा रित हालेर त्यसलाई खारेज गराएको हो आदरणीय जनसमुदाय भर्खरै हामी जन्मदै गर्दाखेरि भर्खरै पार्टी दर्ता हुँदै गर्दाखेरि पनि हामीले मौलिक जरगिलो पार्टीले नागरिकता अध्यादेशलाई खारेज गरायौँ उनीहरूको सत्ता स्वार्थले हामीले खारेज गरायौँ आदरणीय जनसमुदाय अहिले भर्खरै पनि नागरिकता विधेयक पारित भयो पेन्डुलममा छ उनीहरूको सत्ता स्वार्थबीच त्यो पनि नागरिकताको विधेयकले पनि नेपालको नागरिकता समस्या समाधान गर्न खोजेको छैन आदरणीय जनसमुदाय के छ त भन्दाखेरि त्यो पनि अहिलेको चुनावलाई प्रभावित पार्न भनेर नै फास्ट ट्र्याकमा अरे फास्ट ट्र्याकमा किन ल्याउनु जरुरी थियो नागरिकता जस्तो संवेदनशील विषयमा नागरिकता नीति बनाएर ल्याउनुपर्छ भनेर मौलिक जरगिलो पार्टीले सुरुदेखि भन्दै आएको हो आदरणीय जनसमुदाय नीति बनाएर दीर्घकालीन रूपमा नेपालको नागरिकताको समस्या कसरी समाधान हुनुपर्छ भन्ने चिन्तन मनन नगरिकन फास्ट ट्र्याकमा निर्वाचनलाई प्रभावित गर्ने गरी ल्याउने हो त पक्कै पनि आदरणीय जनसमुदाय यस्ता नेतृत्वलाई यस्तो सत्ताको सत्ता लिप्सामा रहेका सत्ताको लागि मात्र बरिहत्य गर्ने पार्टीहरूलाई हामीले कतिन्जेलसम्म भोट गर्ने कतिन्जेलसम्म जिताउने अब तिनीहरूलाई जिताउने होइन आदरणीय जनसमुदाय अब नेपालको मौलिकतालाई प्राथमिकतामा राख्ने नेपालको स्वार्थलाई प्राथमिकतामा राख्ने नेपालमै किलो भएको नेपालमै जरो भएको मौलिक जरो किलो पार्टीलाई भोट हाल्ने हो आदरणीय जनसमुदाय त्यो अवसर लिएर हामी आएका छौँ हो नेपालको चुनावको इतिहास 7 सालभन्दा अगाडिदेखिको हो त्यहाँदेखि अहिलेसम्ममा जति पनि तपाईँहरूको घर दैलोमा भोट माग्न आए तिनीहरूको विचार र सिद्धान्त विदेशी भए 7 सालकै क्रान्तिपछि मौलिक जरगिलो पार्टी जस्तै
त्यति बेला नेपालको मौलिकतालाई केन्द्रमा राख्ने नेपालको आफ्नै ज्ञान परम्परामा आधारित भएको पार्टी आउनु पर्थ्यो तर त्यति बेलाको नेतामा त्यो चेत थिएन नेपालको पुनर्जागरणको अर्थ र आधार बुझेनन् नेपालको पुनर्जागरणको चेत त्यति बेला आएन आदरणीय जनसमुदाय त्यही भएर हामीले अलि धेरै दुःख भोग्न पर्यौं अब आए अब मौलिक जनतिलो पार्टी आफ्नो मौलिकताको चेत सहित पुनर्जागरणको चेत सहित त्यो ऋषि मुनि तोन्पा मुइगुम आङसिमाङहरूको त्यो ज्ञान परम्परा सहित आएको छ आदरणीय जनसमुदाय त्यो ज्ञान परम्पराको पुनर्जागरण हुनुपर्छ भनेर आएको छ आदरणीय जनसमुदाय अब अब हामीले त्यो विदेशीका प्यादा विदेशीको पुच्छर विदेशीको पिछलग्गु विदेशबाट फोटोकपी सिद्धान्त बोकेर आएका त्यसलाई भोट हाल्न हामी बाध्य छैनौँ कम्प्युटर चुनाव चिन्ह लिएर आएको छ मौलिक जरोकिलो पार्टी आफ्नो मौलिकता सहित नेपालमै जरो भएको नेपालमै किलो भएको पार्टी आएको छ आदरणीय जनसमुदाय अब अब हामीले आफूलाई चिन्ने हो आफूलाई भोट हाल्ने हो आफूलाई जिताउने हो आदरणीय जनसमुदाय पराईलाई जिताउन पुग्यो हामीलाई आदरणीय जनसमुदाय मङ्सिर चार गते मङ्सिर चार गते हामीले कस्तो नेतृत्व छान्ने शिक्षित प्रशिक्षित र दीक्षित नेतृत्वलाई छान्ने आदरणीय जनसमुदाय यो म अनुरोध गर्न चाहन्छु शिक्षित बन्नाले पढेको संसार बुझेको दीक्षित प्रशिक्षित बन्नाले केही सिप जानेको आफ्नो जीविकोपार्जन आफैले गर्न सक्ने सत्ताबाट मतलब सत्तामा गइसकेर बाहिर निस्केर पनि उसले चाहिँ मतलब मन्त्री पद वा कुनै पनि सार्वजनिक पदबाट ऊ झरिसकेको अवस्थामा पनि आफ्नो जीविकोपार्जन आफै गर्न सकोस् सरकारको मुख नताकोस् त्यसरी चाहिँ प्रशिक्षित होस् ऊ केही काम गर्न सक्ने होस् उद्यमशीलता होस् ऊ भन्ने त्यो प्रशिक्षितको कुरा भयो भने दीक्षित हुनुपर्छ कि उसले भौतिकतालाई मात्र सुख नदेखोस् भौतिकतालाई मात्र सुख भौतिक सुख मात्र जान्ने भएपछि के हुँदो रहेछ त भन्दाखेरि सभामुख काण्ड घट्दो रहेछ आदरणीय जनसमुदाय भौतिकता भन्दा पर अझ मानसिक र त्योभन्दा पनि अझ माथि गएर उसले आध्यात्मिक सुखतर्फ पनि ऊ चाहिँ उन्नयनतिर होस् त्यो प्राप्तितर्फ पनि उसले चाहिँ साधनारत होस् त्यो अनुसारको नेतृत्व सँगसँगै त्यो अनुसारको जनशक्ति हामीले तयार गर्नुपर्छ आदरणीय जनसमुदाय र यसको लागि मौलिक जरोकिलो पार्टी कर्मरत छ संसदमा हामीले भोट हालेर पठाएका नेताहरू के गर्छन् कोही एमसिसीबाट चाहिँ यति अरब आयो अब इन्डियाबाट अर्को प्रोजेक्ट ल्याउँ यति अर्ब आउँछ चाइनाबाट फलानु प्रोजेक्ट ल्याउँ बिआरआई ल्याउँ यति खर्ब आउँछ त्यसपछि आएर चाहिँ युरोपबाट अरू पनि चाहिँ प्रोजेक्टहरू ल्याउँ यति अर्ब आउँछ यति अर्ब डलर आउँछ भनेर भाषण गरेर हिँडेको हामीले सुनेको होइन त्यस्ता मगन्तेहरूलाई हामीले फेरि पनि जिताउने हो त्यहाँ त उनीहरूले त स्वाधीन अर्थतन्त्र कस्तो हुनुपर्छ नेपालमै रोजगारी कसरी दिनुपर्छ भन्ने बारेमा चिन्तन मनन गर्नुपर्ने होइन अघि नै भर्खरै कुरा आयो फ्री भिसा र फ्री टिकटको कुरा नेपालीहरूलाई जहिले पनि विदेशमा नोकरी गर्न त्यहाँ नोकर बनाउन नै पठाउने होइन आदरणीय जनसमुदाय हामी यहाँ बसेर विदेशका मान्छेहरूलाई यहाँ काम दिन सक्ने भएर उभिनु पर्ने त्यस्तो नीति बनाउनु पर्ने होइन कहिले त्यस्तो नेतृत्व हाम्रो देशमा पुग्छ आदरणीय जनसमुदाय त्यो तपाईँलाई त्यो पीर र चिन्ता छ कि छैन छ भने मौलिक जरोकिलो पार्टीलाई भोट हाल्नुहोस् कम्प्युटर चुनाव चिन्हमा भोट हाल्नुहोस् त्यो शिक्षित र दीक्षित प्रशिक्षित युवाहरूलाई अवसर दिन्छु भन्ने पार्टीलाई भोट हाल्नुहोस् आदरणीय जनसमुदाय त्यति मात्रै होइन म भक्तपुरमा उम्मेदवारी दिइरहँदाखेरि भक्तपुर सांस्कृतिक नगर भनेर चिनाइरहँदाखेरि विश्व सम्पदा सूचीमा त्यसका सम्पदाहरू रहिरहँदाखेरि विश्वभरि त्यहाँ रहेका सम्पदाहरू चिनिरहँदाखेरि त्यहाँको सांसद के भन्नुहुन्छ सांसदमा ईश्वर छैन ईश्वर छ भने देखाइदियो भनेर चुनौती दिन्छन् सभामुखलाई त्यस्ता नास्तिकहरू त्यस्ता हाम्रो आस्था हाम्रो विश्वास जनताहरू बिहान उभिएदेखि बिहान उठेदेखि ईश्वरलाई पूजा गरी हिँड्ने त्यहाँका जिउँदा देवी देवता नवदुर्गा जिउँदा देवता छन् भने त्यहाँ कुमारी जिउँदा देवी छन् हाम्रो आस्थामाथि माथि कुल्चिएर हिँडिरहेका छन् आदरणीय जनसमुदाय त्यसलाई हामीले दोहोऱ्याउने पक्कै पनि दोहोऱ्याउनु हुँदैन आदरणीय जनसमुदाय हामीले हाम्रो मौलिक आस्थामा विश्वास गर्ने हाम्रो आफ्नो मौलिक प्रतिमानमा विश्वास गर्ने हाम्रो मौलिक विचारलाई केन्द्रमा राखेर संसारलाई त्यो विचारमा डोर्याउँछु भन्ने त्यो आत्मविश्वास भएको पार्टीलाई त्यो आत्मविश्वास भएको शक्तिलाई जिताउनुपर्छ आदरणीय जनसमुदाय कृपया आगामी मङ्सिर चार गते जुन अवसर आउँदैछ नि त्यो मङ्सिर चार गतेको दिन त्यो अवसर सकिन्छ सर्वसाधारण जनताको त्यो अवसर मङ्सिर चार गतेसम्म सर्वसाधारण जनताले कसलाई चुन्ने भने त्यो अधिकार पाउँछ भने चार गतेपछि त्यो अधिकार
सांसदहरुकोमा जान्छ जसले हामीलाई जसलाई हामीले चुनेर भोट हालेर पठाउने हो ती सांसदहरुले 5 वर्षसम्म हामीलाई शासन गर्ने हो आदरणीय जनसमुदाय त्यो भएर यो एकदमै संवेदनशील विषय छ तपाईहरुले मनन गर्नु होला चिन्तन गर्नु होला त्यो एउटा भोट मात्रै होइन हाम्रो चाहिँ पोल छिमेकबाट फलाना नातेदार उठेको छ भनेर भोट हाल्ने होइन आदरणीय जनसमुदाय उले के नीति लिएको छ के विचार लिएको छ कहाँबाट उब्जेको सिद्धान्तलाई लिएको छ कहाँबाट उब्जेको विचारलाई बोकेको छ भन्ने कुराहरु हेर्नु होला नेपाललाई केन्द्रमा राखेको छ कि छैन भन्ने कुराहरु मनन गर्नु होला आदरणीय जनसमुदाय यदि नेपाललाई उले केन्द्रमा राखेको छैन विदेशी प्रभुको भक्त हुन्छु भन्ने त्यस्तो बताएको छ त्यस्तो नीति उले लिएको छ भन्ने कांग्रेस कम्युनिस्ट पहिचानवादी सम्वर्धनवादी जो भए पनि जुनै पनि पार्टीको नाम लिएर आए पनि जुनै पनि चुनाव चिन्ह आएकोमा पनि तिनीहरूलाई भोट हाल्ने होइन आदरणीय जनसमुदाय नेपाललाई केन्द्रमा राखेर आएको नेपाललाई विश्वको अग्रणी बनाउँछु भन्ने नेपालको यो वर्तमान समस्या समाधान गरिकन विकसित गराउँछु भन्ने र अग्रणी बनाउने विश्वकै अग्रणी बनाउनु बनाउँछु भन्ने नेपालको पुनर्जागरण गराउने वैज्ञानिक शक्ति युगको मार्गमा डोर्याउने मौलिकहरूको पार्टीलाई कम्प्युटर चुनाव चिन्हमा भोट हालेर अत्यधिक बहुमतले विजयी गराउन अनुरोध गर्दै मेरो मन्तव्य यही पुन्याउन चाहन्छु हस्त धन्यवाद धन्यवाद बलराम प्रजापतिज्यूलाई उहाँले किन कम्प्युटर चिन्हमा नै भोट हाल्नुपर्छ किन मौलिक जरकिलो पार्टीलाई नै रोज्नुपर्छ मौलिकता भनेको के हो भन्ने बारेमा प्रस्ताउनु भएको छ अब म एउटा प्रस्तुतिको लागि अम्बिका थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु उहाँ काठमाडौँको क्षेत्र नम्बर 9 बाट प्रतिनिधि सभाको उम्मेदवारी उहाँले दर्ता गर्नुभएको छ र उहाँ विदेशमा पनि कार्य गरेर आउनुभएको छ र महिला बालबालिका सम्बन्धी उहाँ कार्यरत हुनुहुन्छ अभियान चलाउनु भएको छ उहाँलाई आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद सर्वप्रथम नमस्कार यहाँ उपस्थित सम्पूर्ण आदरणीय अग्रज गुरुवरहरू त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा शिर झुकाइ नमन गर्न चाहन्छु मेरो काठमाडौँ क्षेत्र नम्बर 9 मेरो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 9 किन रह्यो भन्दाखेरि म आफै स्वयं अलि राम्रो म एउटा आमा भएर म एउटा कसैको श्रीमती भएर म एउटा परिवारको एउटा अभिभावकको फोन गरिरहँदा म किन विदेश जानु पर्यो हाम्रो हरेक कारणहरू छ होइन त्यसमा त्यो कारणहरू तपाईँ हामी स्वयंलाई अवगत नै छ होइन त्यसले गर्दा म विदेशी भूमि एउटा युरोपियन देश नै भनिन्छ साइप्रसमा म 7 वर्ष बसेँ त्यहाँ 7 वर्ष बसिराख्दाखेरि मैले मेरो देशप्रति मेरो परिवारको जति माया लाग्छ मलाई त्यति नै माया मेरो देशको लाग्यो त्यो क्रममा चाहिँ मेरो एउटा नेपाली नागरिक भएको हैसियतले गर्दा मैले मेरो देशको लागि के गर्न सक्छु यहाँनिर विभिन्न खालका प्रतिक्रिया द्वन्द्वात्मक कार्यक्रमहरू भइराख्दा अनि त्यसै गरी सीमा चेपिराख्दाखेरि मैले देशको लागि चाहिँ मैले के गर्न सक्छु मैले देशको लागि एउटा नागरिक भएको हैसियतले सानो योगदान कसरी दिन सक्छु भन्ने म एउटा त्यो उथुल पुथुलमा थिएँ त्यसै बखतमा मैले एउटा जरो किलो महाअभियान भन्ने सुने यसले चाहिँ कस्तो नीति लिएको छ यसले चाहिँ कस्तो एउटा समाजमा कस्तो हाल्नु काम गर्नको लागि अगाडि आइरहेको छ भनेर मैले यसलाई अध्ययन गरेँ अनुसन्धान गरेँ त्यस पछाडि मैले जरो किलो महाअभियानको बारेमा विस्तृत रूपमा पूर्ण रूपमा मैले जानकारी पाइसके पछाडि मैले मौलिक जरो किलो महाअभियानलाई चाहिँ एकदम यसमा सहभागी भएर चाहिँ मेरो नागरिक भूमिका निभाउन सक्छु भनेर म यसमा लागि परेँ त्यस पछाडि म नेपाल आइसकेपछि एउटा हाम्रो म जरो किलो महाअभियान अन्तर्गतको यो मौलिक जरो किलो पार्टीमा सहभागी भएर मैले आज काठमाडौँ क्षेत्र नम्बर 9 उम्मेदवारी दर्ता गरेको छु यसमा एउटा महिलाहरूले पनि हामीले देशको लागि केही गर्न सक्छौँ हामी एउटा चुलो चौकोमा मात्रै सीमित छैनौँ हामीले केही गर्न सक्छौँ र गर्नुपर्छ भनेर एउटा म लागि परेको छु भने तपाईँहरू पनि चुलो चौकोमा सीमित नहुनुहोस् र जति पनि भोग्नु भएको छ हामी महिला दिदीबहिनीहरूले जति पनि हाम्रो घरमा घरबाट नै हामी शोषित छौँ के हामीलाई बाहिर हिँड्न दिँदैन जस्तो कि मैले उम्मेदवारी दर्ता गरिराख्दा पनि मैले यो कुरा भन्नै पर्छ तपाईँहरूलाई मेरो श्रीमानले रोक्न लागिराख्नु भएको थियो किन म यसमा लागि परेँ त भन्नुहोस् त मैले
Hardik, hardik,
हजुरहरुको केही प्रश्न छ जिज्ञासा छ भने कसको हजुरहरुले राख्न सक्नुहुन्छ र हाम्रो अब छोटो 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 प्रश्न उत्तरको सेसन छ हजुर नमस्कार सबैमा नमस्ते मेरो प्रश्न चाहिँ यो बौद्धिक सरोकिलो पार्टी का वरिष्ठ नेता जिल्ला बहादुर पानिया ज्यूलाई छ जो कि वहाँ यो काठमाडौँ भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ अब यहाँलाई यो यहाँले विभिन्न यो भ्यालीको विभिन्न क्षेत्रबाट पुर्नु भएका उम्मेदवारहरुको आदरणीय भाषणहरू यहाँ मन्तव्यहरू सुन्दा र यो मौलिक आरोपित पार्टीले उठाएको मुद्दा र घोषणा पत्रको जुन मर्म सुन्दाखेरि र पढ्दाखेरि लगभग लगभग रात र पासँग मिल्दोजुल्दो छ यो रात र पासँग मिल्दोजुल्दो भएकोले गर्दाखेरि यहाँहरू सहकार्य किन गर्नु भएन यहाँहरू एक भएर किन अगाडि बढ्न सक्नु भएन यसमा अलिकति जिज्ञासा मेरो जिज्ञासालाई अलिकति प्रकाश पारिदिनुहुन्छ भन्ने धन्यवाद पुनः प्रश्न दोहोरिएकोमा प्रश्न रह्यो मौलिक जरोकिलो पार्टीसँग मिल्दा जुल्दा अथवा नेपालको मौलिकताको दृष्टिकोणबाट विचारहरू अगाडि सारेका राप्रपा लगायत अन्य थुप्रै पार्टीहरू अथवा समूहहरू वा व्यक्तिहरूसँग मौलिक जरोकिलो पार्टीले किन सहकार्य गर्न सकेन अथवा किन एउटै हुन सकेन र किन सँगै सँगै यो देश बोक्ने काममा हिँड्न सकेन भन्ने प्रश्न रह्यो पहिलो कुरा हामी बुझौँ विचारको तहबाट कुरा बुझ्नुपर्छ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र राष्ट्रिय भनेको त राष्ट्रिय स्तरको पनि भयो एउटा राष्ट्रवादी भन्ने पनि अर्थ दिन्छ यसले राष्ट्रियले त्यसपछि आउँछ प्रजातन्त्र त्यो प्रजातन्त्र भन्ने शब्द नेपालको शब्दै होइन त्यो प्रजातन्त्र भन्ने व्यवस्था नेपालको व्यवस्थै होइन त्यो बेलायतको व्यवस्था अनि व्यवस्था बेलायतको राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको व्यवस्था बेलायतको शासकीय स्वरूप शासन प्रशासन चलाउने देशको शासकीय स्वरूप जो पार्लियामेन्टरी सिस्टम वेस्टमिन्स्टर सिस्टम पनि भनिन्छ जनताले संसद चुन्ने अनि संसदका टाउका गनेर प्रधानमन्त्री र राष्ट्रपति हुने जुन पश्चिमा सिस्टम शासकीय स्वरूप र तेस्रो नम्बरमा विधि पद्धति अथवा संवर्धनवाद तिनटै कुरा राष्ट्र चलाउने व्यवस्था होइन त्यसपछि शासकीय स्वरूप र विधि पद्धति तिनटै बेलायती बोकेर नेपालमा राजनीति गर्न नेपालीले उठ्नु भनेको नेपाली मान्छेको बेलायती भुकाई भएन यहाँबाट बुझ्नु पर्यो यहाँबाट बुझ्नु पर्यो कि राप्रपा अब मौलिक जरोकिलो त मौलिक व्यवस्था नेपालकै जरोकिलोमा आधारित विचारधारा मौलिकतावाद सरिदेता दर्शन राज्य राष्ट्र सिद्धान्त अनि कुल र मूल मान्ने धरतीलाई माता मान्ने चेलीबेटी दिदी बहिनीलाई देवी मान्ने दाजुभाइ सारा भवतु सर्वमङ्गलम भनेर हिँड्ने हो यस्तो विचारबाट आएको एउटा विशुद्ध मौलिकको अर्थ के तपाईँहरूले ख्याल गर्नुभएको छ अहिलेसम्म हामीलाई हजारपल्ट मौलिक शब्द गरायौँ होला ककलले ख्याल गर्नुभयो मौलिक भन्ने बित्तिकै त के हो आफ्नो हो हाम्रो हो ओरिजिनल विशुद्ध हो त्यसले दुईटा एम बोक्छ एउटा हाम्रो प्राचीनमा प्राचीनतमसम्मका हाम्रा वेदशास्त्रहरू धर्मशास्त्रहरू चाहे ती हिन्दूका हुन् बौद्धका हुन् मुन्दुमका हुन् बोनका हुन् जैनका हुन् अर्को कुरो हाम्रो संस्कार संस्कृति र परम्परासँग जोडिएका कुराहरू अर्को कुरा हो तेस्रो नम्बरमा हाम्रो इतिहास हाम्रो भूगोल हाम्रा वीर पुर्खाहरूसँग जोडिएका जति पनि कुराहरू छन् हाम्रा आफ्ना त्यसलाई मौलिक भन्न भनिन्छ यो सभ्यतासँग जोडिने शब्द हो नेपालको पूर्वीय सभ्यतासँग जोडिने शब्द हो मौलिक शब्द त्यसो भएकाले हामी जब मौलिक चरोकिलो पार्टी भनेर व्यवस्थाको तहबाट आएपछि बेलायती व्यवस्था र नेपालको व्यवस्था मिल्यो त अनि कसरी एक हुनु त
कसरी सँगै हिँड्नु त यहाँबाट बुझ्नु पर्यो है तपाईहरुले राप्रपासँग किन हाम्रो तालमेल मिलेन भन्ने कुराहरु यहाँबाट हामी प्रश्न हौ अर्को कुरा भ राप्रपाको राजनीतिक एजेन्डामा हेरौ उल्ले जहिले पनि के भन्छ राष्ट्र संस्था हिन्दू राष्ट्र बडो प्रश्नसँग सुन्नुस् कान खोलेर सुन्नुस् है म त्यतिकै चिच्याएको छैन यहाँ राष्ट्र संस्था हिन्दू राष्ट्र अथवा हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउने रे नेपालमा यसलाई सिधा भाषामा गाउँले भाषामा भन्ने भने नि दूधमा चामल हालेर पकायो भने के हुन्छ खीर हुन्छ खीर हुन्छ त खीर पकाउने भने भयो नि ह किन दूध र चामल पकाउने दूध र चामल पकाउने भनेको हिन्दू राष्ट्र र राष्ट्र संस्था जोड्ने हो भने त्यो हिन्दू अधिराज्य हुन्छ एउटै शब्द हिन्दू अधिराज्य हुन्छ फेरि सुन्नुस् हिन्दू राष्ट्र अनि राष्ट्र संस्थालाई एक ठाउँमा ल्याउने बित्तिकै त्यो के हुन्छ हिन्दू अधिराज्य हुन्छ त्यसो भए राप्रपाले हिन्दू अधिराज्य बनाउने भन्ने भइहाल्यो नि किन राष्ट्र संस्था हिन्दू राष्ट्र भन्नु पर्यो यसबाट थाहा हुन्छ उनीहरूको अध्ययनको गहिराई कति छ भन्ने कुरो शब्दको अर्थसम्म ख्याल छैन कि ओ यसैले मौलिक जरोकिलो पार्टीले मौलिकताको कुरा ल्याउँदै गर्दा पवित्र धर्म संस्कृति सभ्यता स्वतः आउने हुँदाखेरि राष्ट्र संस्था त त्यो भित्र पर्यो त आफै नै एउटै मौलिकता भित्र धर्मको कुरा आउने हैन हाम्रो इतिहासको कुरा आउने सारा कुरा मौलिकता भित्र सभ्यतागत कुरा आउने त यो त त्यहाँनिर हामीले बेग्ला बेग्लै भनेनौँ हामीले सम्बोधन गरिसकेका छौँ त्यसैले मौलिक जरोकिलो पार्टी सनातन धर्म सापेक्ष राष्ट्र भनेर अगाडि बढिरहेको छ सनातन भनेको पुरा परापूर्वकालदेखि चलिआएको चाहे त्यो वैदिक सनातन हिन्दू होस् अथवा 2500 वर्षको इतिहास लगातार बोकेको त्यो बौद्ध धर्म होस् अथवा मुन्दुम होस् बोन होस् जैन होस् जो यो धरतीमा स्थापित भए त्यसपछि निरन्तर अविच्छिन्न रूपमा अगाडि बढिरहेका छन् कसैको इतिहास लामो होला कसैको छोटो होला यद्यपि सनातन आइरहेका छन् भने सनातन धर्म सापेक्ष राष्ट्रको परिभाषाभित्र वैदिक सनातन हिन्दू बौद्ध बोन जैन मन्दम प्रकृति पूजाहरू सबै समेकित छन् त्यस भएर हामीले के भन्यौँ सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ नेपाल भनेर भन्यौँ योभित्र स्वतः सबै कुरा आउँछन् जुन दिन नेपाली जनताले चाहे भने कुनै माइकालालले रोकेर रोक्न सक्दैन कुनै विश्वको तागतले रोकेर सक्दैन हामी मात्रै ब्यालेट बक्समा ध्यान पुर्याएर यदि एक ठाउँमा एकबद्ध हुने हो भनेदेखि 66% सांसद मौलिकतामा आउने हो भनेदेखि हामी सिधा घोषणा गर्न सक्छौँ नेपाल हिन्दू अधिराज्य हो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुन्छ यो नेपालको आवश्यकता हो यो नेपालको भविष्य हो यो बारेमा चर्चा फेरि गरौँला किनभने हिन्दू राष्ट्र जुन राप्रपाले बार बार उठाइरहेको छ हिन्दू राष्ट्र भारतको आरएसएस भन्ने राष्ट्रिय स्वयंसेवक दलको एजेन्डा हो उनीहरूको लागि हिन्दू राष्ट्र अपरिहार्य छ त उनीहरूको ऐतिहासिक माग हो किनभने त्यहाँ बहुसङ्ख्यक हिन्दूहरू छन् भारतमा तर त्यहाँ हिन्दू अधिराज्य बनाउने सम्भावना छैन कसको सन्तानलाई ल्याएर कसको वंशलाई ल्याएर कसलाई सिंहासनमा राखेर भारतलाई हिन्दू अधिराज्य बनाउने त्यो सम्भव नभएकाले त्यहाँका विद्वानहरूले जनताको तहबाट आफूलाई हिन्दू राष्ट्रको पहिचानमा अगाडि बढाए तर हाम्रो त्यस्तो परिवेश होइन अर्को कुरो यदि राप्रपाले उठाएको हिन्दू राष्ट्रको शब्दलाई हामीले मान्ने हो भने यो भूमि गुरुकुलीय पद्धतिमा चलेको भूमि हो अनि यो गुरुकुलीय पद्धतिमा चलेका तपाईँ हामी सबैले हाम्रा जति पनि गुरुहरू छन् भारतकै मठाधीश पीठाधीशहरूबाट उतैका युनिभर्सिटीहरूबाट सांस्कृतिक रूपमा गुरु बनेर आउनुहुन्छ त्यसो भए के अब पशुपति कसरी चलाउने लुम्बिनी कसरी चलाउने जनकपुर कसरी चलाउने मुक्ति क्षेत्र कसरी चलाउने भनेर निर्णय उताको कुरेर बस्ने यो कुरा ख्याल गर्नु पर्यो त्यसैले हामीले हिन्दू अधिराज्यको कुरालाई फोकस गरिरहेका छौँ यदि हिन्दू अधिराज्य हुँदाखेरि सांस्कृतिक रूपमा भारतभन्दा पनि हामी माथि पर्छौँ किनकि हाम्रो सनातनी परम्परामा जहिले पनि राजसभामा राजा सिंहासनमा सभापतिको रूपमा रहन्छन् राष्ट्र अध्यक्षको रूपमा रहन्छन् बाँकी सबै गुरुहरू जति पनि मान्यवरहरू आएर तलको आसनमा बस्छन् यद्यपि गुरु राजा राम आफ्नो सिंहासनबाट उठेर विश्वामित्र र वशिष्ठलाई प्रणाम गर्नुहुन्थ्यो यो हामीले देखेको परम्परा हो यो हाम्रो गुरुकुलीय परम्परा हो त्यसैले सांस्कृतिक रूपमा नेपाललाई विश्वकै केन्द्र बनाउने हब बनाउने हो भनेदेखि विश्वकै आस्थाको माटो बनाउने हो भनेदेखि नेपाल हिन्दू अधिराज्य हुन आवश्यक छ यो कुरा हामीले बुझ्नु पर्यो त्यसैले यो कुरो किन व्याख्या गर्न सक्दैन राप्रपाले
किन हिन्दू राष्ट्र मात्र भनेर हिन्छ किन हिन्दू अधिराज्य भन्न सकेन जब नेपालले देखेर लोकतान्त्रिक गणतन्त्रको देश भएको कारण मौलिक चरकिलो पार्टीमा हामीलाई हाम्रा गुरुहरूले निर्देशित गर्नुभएको छ जबसम्म नेपाल लोकतान्त्रिक गणतन्त्र रहन्छ त्यो बेलासम्म हामी सनातन धर्म सापेक्ष राष्ट्रको मुद्दा उठाएर हिँड्छौँ यो देश रैथानेहरूको उत्पत्ति भूमि हो साझे घर हो एउटा कुरा यो पनि नबर्छौँ हामीले हिन्दू राज्य अथवा हिन्दू राष्ट्र मात्रै भन्दाखेरि त्यो जात धर्म वा भाषाका आधारमा राष्ट्र बोलिने अनि राष्ट्र भएकै कारण उसले राज्यमा आउनुपर्ने अनि राज्य पाउँदा त्यो राज्य सार्वभौम हुनुपर्ने भन्ने मान्यता बोक्छ यस्तो सिद्धान्तलाई कार्यान्वयन गर्छ राप्रपाले भने देश टुक्रिन्छ टुक्रिँदैन आज हामी हिन्दूले राज्य माग्दै गर्दा बुद्धिस्टले राज्य माग्छन् माग्दैनन् मुन्दुमरले माग्छन् माग्दैनन् बोन जैनलाई राज्य दिनुपर्छ पर्दैन हुँदा हुँदा मुस्लिमहरूलाई राज्य दिनुपर्छ कि पर्दैन क्रिस्चियनहरूलाई राज्य दिनुपर्छ कि पर्दैन यस्तो गलत सिद्धान्त देशलाई जानी जानी सैद्धान्तिक रूपमै टुक्र्याउनको लागि अगाडि बढाइएको यो जुन जातीय पहिचानको संहिता छ यो संहिताको पक्षमा हामी छैनौँ यसैले पनि राप्रपाको त्यो हिन्दू राष्ट्र र राजसंस्था भन्ने एजेन्डा नै खोक्रो एजेन्डा हो त्यो उसले जानी नजानी आफूलाई विज्ञापन गरेको मात्रै हो इन्टेलेक्चुअल एउटा बौद्धिक तहबाट आएको यो भाष्य नै छैन त्यसैले मैले यो कुरा यहाँ प्रष्ट पारेँ मलाई यो भन्दै गर्दा अर्को एउटा शब्द भन्नु मन लाग्यो यहाँ धेरै साथीहरूले उठाइरहनु भएको थियो देशलाई यदि हामी समृद्धिमा लाने हो भनेदेखि सबैभन्दा पहिलो त्यो देशको नेतृत्व गर्ने व्यक्तिको ध्यान कहाँ हुनुपर्छ कसैले भन्नुहोस् त कहाँ हुनुपर्छ यहाँ यत्रो उपस्थित साथीहरू हुनुहुन्छ बाहिरको पनि सत्तामा पुग्दै गर्दा मैले अमेरिकाको एउटा कम्पनीमा 1600 कामदारसँग सँगै बसेर काम गर्दा गरेको अनुभूति हो यो अमेरिकामा चाहे त्यो डेमोक्रेटको राष्ट्रपति होस् चाहे त्यो रिपब्लिकनको राष्ट्रपति होस् मेरो अनुभूतिमा उसले के ख्याल गर्छ म राष्ट्रपति भएँ भने अमेरिकाले पैसा कसरी कमाउने भन्ने कुरा ख्याल गर्छ पहिलो नम्बर पैसा हो तपाईँ हाम्रो घरमा पनि गोजीमा पैसा छैन भने परिवारलाई चाहेको कुरा दिन सक्दैन राज्यसँग पनि पैसा छैन भने कसरी सेवा दिन सक्छ हो त्यसो भए राज्यले पहिले के कुरा ख्याल गर्नुपर्छ आफू सत्तामा पुग्दै गर्दा यो देशमा मैले राष्ट्रिय पुँजी कसरी निर्माण गर्छु लगानीको लागि राष्ट्रिय पुँजी लगानीको लागि निर्माण गर्ने दृष्टिकोण छैन भने त्यसले जति फुके पनि सत्ता पाएपछि हुने यस्तै हो त्यसैले मौलिक चरकिलो पार्टी त्यसमा पनि पूर्व तयारी गरेको छ अध्ययन गरेको छ अनुसन्धान गरेको छ खाकाहरू तयार छन् हामीसँग यदि हामीलाई 51% सांसद जुन दिन हाम्रो मौलिक चरकिलो पार्टीको हुन्छ त्यो दिन सत्ता सम्हाल्दै गर्दा हाम्रो अर्थमन्त्रीले कसरी बजेट ल्याउँछ भन्ने कुरामा हामी अलरेडी तयारी छौँ आदरणीय बाबा दाजुभाइ दिदीबहिनीहरू यसैले समय छोटो भएकाले मैले टुम्ब्याउन प्रयास गरेँ कुराहरू धेरै छन् तर बुझ्ने प्रयास पटक पटकको भेटघाटमा गरौँ हामी आजलाई छुटिने बाचाका साथ देशको मौलिकतामा आधारित हावा पानी धर्म सुहाउँदो राज्य व्यवस्था चलाउने जुन मौलिक व्यवस्था लिएर आएको छ मौलिक चरकिलो पार्टीले यसको पछाडि लाइनबद्ध भएर गौरवताका साथ राष्ट्रिय स्वाभिमान निर्माण गर्न उमङ्गले तपाईँहरू अगाडि आउनुहुनेछ भन्ने मलाई लाग्छ किनभने कम्प्युटरमा भोट हाल्दा दुईवटा कुरा हुन्छ एउटा यो 33 वर्षदेखि हामीले गरेको अपराध काट्छौँ हामीले अपराध गरेका छौँ कसैले होइन भन्ने तागत राख्छ हामीले राष्ट्रिय अपराध गरेका छौँ नागरिकतामा गएर सिमानामा गएर महाकाली बेचेर एमसिसी ल्याएर हामीले राष्ट्रिय अपराध गरेका छौँ दोस्रो कुरो हामीले के गरेका छौँ देवघात गरेका छौँ त्यो अर्को देवघात गरेका छौँ त्यो देवघात भनेको के हो हाम्रा आदरणीय बुवामा दाजुभाइ दिदीबहिनी मध्येकै आस्थाको आधारमा व्यक्तिगत आस्था फेरि स्वतन्त्र हुन्छ यो कुरा अनर्थ नसम्झिनु होला व्यक्तिगत आस्था भनेको स्वतन्त्र हुन्छ मान्छेको क्रिस्चियन भएको हाम्रा दाजुभाइ दिदीबहिनीहरू मर्नुहुन्छ जो हामी पनि मर्छौँ सबै मरिन्छ जन्मेपछि मरेपछि सद्गति सबैको हुन्छ संस्कार सबैको प्रक्रिया हुन्छ अनि कैलाशमा पशुपतिनाथको डाँडो कैलाशमा क्रिस्चियन दाजुभाइहरूका अथवा बाबाआमाहरूका चिहान गाड्न दिने अधिकार यो कपुतन्त्र अथवा यो आयातित डेमोक्रेटिक अथवा कम्युनिस्ट आइडियोलोजी बोकेको सत्तालाई कसले दियो कुन हिन्दू हिन्दूहरूले दियो यो आपत्तिको कुरो होइन यो राष्ट्रघात होइन
ठीक छ उहाँहरूलाई राज्यले छुट्टै ठाउँ खोज्नु पर्छ 50 औं वर्षको लागि 100 औं वर्षको लागि पुग्ने गरी देशको डाटा निकालेर त्यो सद्गत गर्ने ज्ञान गाड्ने ठाउँ दिनु पर्छ राज्यको आधारमा सबै नागरिक बराबर हो त्यो चाहे हिन्दू होस् बौद्ध होस् बोन होस् जैन होस् मुन्दुम होस् क्रिश्चियन होस् मुसलमान होस् आफ्नो आस्था अनुसारको संस्कार सबैले गर्न पाउनु पर्छ तर पशुपतिको डाँडोमा दिने हो कैलाशमा दिने हो भगवान शिवको थाप्लामा दिने हो यो अपराध हो अनि यो अपराध कसले गर्यो भन्दा सरकारले गर्यो पशुपति विकासको सचिव पशुपति विकास कोषको सदस्य सचिव कसले नियुक्ति गर्छ सरकारले गर्छ सदस्यहरू कसले नियुक्ति गर्छ सरकारले गर्छ अनि सरकारले नियुक्ति गरेको पशुपति विकास कोषले कैलाशमा चेन डाडो बनाएको पत्तो पाउँदैन भने यो बाइबली जन्म चलेको सरकार भनेर मैले त्यसरी भनेको कि प्रमाणको साथ भने मैले तपाईँहरू विचार गर्नुहोस् यहाँ यहाँ जति कुरा बोलेको छु मैले आत्मा साची राखेर कुल पितृ साची राखेर भगवान पशुपतिनाथलाई साची राखेर बोलेको छु कुनै झुट्टा कुरा गरेको छैन आदरणीय बामा दाजुभाइ दिदीबहिनी अनि त्यो पशुपति विकासको सदस्य सचिव र सदस्य अथवा त्यो विकास कोष निर्माण गर्न नेतृत्व तपाईँ हामीले नै हलोको नाउँमा रुखको नाउँमा सुन्निएको नाउँमा हँसी हतौडाको नाउँमा छाप हाल्ने हामी नै अपराधी हुँ कि होइन त्यसैले मैले भने हामीले देवघात गरेका छौँ तेस्रो नम्बरमा भन्छु म मातृघात पितृघात गरेका छौँ हामीले कसरी भन्नु होला म यसको नि प्रमाण पेश गर्छु बिहान बिहान अहिले निकै महिना भयो त्यो त्यो विज्ञापन सायद रोकिएको मैले धेरैचोटि यो कुरा यसै गरी साथजना सातजना ठाउँमा बोलिसकेको छु बिहानै 6 बजे एउटी केटीले फोन गर्छ केटाले उठाउँछ हेलो भन्छ केटीले भन्छ हेर न म त प्रेग्नेन्ट भइछु केटो हातिन्छ लौ न के गर्ने होला हाम्रो त बिहा गर्ने कुरै भएको थिएन केटी भन्छ कस्तो केटा होला केही धाडस देला भनेको त उतै उल्टै हातिँदो रहेछ मैले ठाउँ पत्ता लगाइसकेको छु क्या फलानु ठाउँमा खोल्याएर फ्याँक्नु पाइन्छ एभर्सन होइन एभर्सन गर्न पाइन्छ आत्तिनु पर्दैन आऊ न तिमी ल बिहान 6 बजे तपाईँ हामी वैदिक सनातन हिन्दू बौद्ध बोन चैन मुन्दुम प्रकृति पूजकका आमा बा दाजुभाइ दिदीबहिनी आत्माहरू के छोरी चेलीले पर पुरुषको पेट बोकेर खोल्याउने विज्ञापन सुन्नु के यो त हामीले यो देशमा काङ्ग्रेस र कम्युनिस्ट ल्याएको बौद्धले व्यवस्था ल्याएको यही हो भनेदेखि म गलत छु मलाई यही चाहिँ सजाय दिनुहुन्छ दिनुहोस् म भोग्न तयार छु तर म होइन त्यो पद्धतिको हाम्रो पद्धति त के हो हाम्रा छोरी चेलीहरूलाई अग्निको वरिपरि 3 घन्टा घुमाएर बाहुन वाक्यबाट कान्छी अम्लो समातेर करुवाबाट पानी हालेर अनि मन्त्र पढेर वत्रै परिवर्तन गरेर दिने पद्धति हो नि त खै त खै त त्यसैले आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू अहिले भर्खरै नागरिकता नीति आयो तपाईँहरूले ख्याल गर्नुभएको छ त्यो नागरिकता नीतिमा 3 पोइन्टहरू छन् अहिले राष्ट्रपतिले रोकेको छ त्यो मध्ये एउटा 3 आपत्तिजनक छन् त्यो मध्ये एउटा महाआपत्तिजनक छ त्यहाँ के भनिएको छ पितृत्वको टुङ्गो नलागेको बच्चाले नागरिकता पाउनुपर्छ अरे यो के भनेको हाम्रा कुन चाहिँ बाबुआमा दिदीबहिनी यस्ता जन्मिए जसले पुरुषसँग शारीरिक सम्पर्क नगरिकन बच्चा जन्माउँछ को जन्मियो ल मलाई भन्नुहोस् यो खुल्ला चुनौती हो मेरो यदि बेबी ट्युबको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ कसको शुक्रकीट हो अनि कसको अन्डासँग सिन्चित भयो भन्ने कुरा किटानी हुन्छ त्यहाँ रेकर्ड हुन्छ बाउको टुङ्गो लागेन बाउ छोरीकै पेट भए पनि बाउ देखिन्छ बाउको नागरिकताबाट त्यो हुन्छ नागरिकता बन्छ हार्न त कानुनी कारवाही अर्कातिर होला त्यसैले पितृत्वको टुङ्गो नलागिकन पनि बच्चा पाउन मिल्छ भनेको अब पुरुषहरूले हाम्रा देवी समानका त्यो आधारमा भएका दिदी बहिनीहरूसँग ज जसले जति शारीरिक सम्पर्क अथवा भोगविलास गरे भने इन्टरटेनमेन्ट गरे भने ऊ पेट भोग्छिन् बच्चा पाउँछिन् मन नलागेको र फोल्याउँछिन् यही होइन यसको परिभाषा हो यसैले यो देवघात भयो पितृघात भयो मातृघात भयो राष्ट्रघात भयो यो यो यसरी हामीले विभिन्न चुनावमा विभिन्न पार्टीका विभिन्न छापमा छाप लाउँदै हामीले अपराध गरेका छौँ यो अपराधको प्रायश्चित गर्ने पनि हाम्रै मौलिकता हो फेरि गल्ती जान जानमा हुन सक्छ गल्ती पश्चात गल्ती महसुस गरेर प्रायश्चित गर्ने पनि हाम्रै पद्धति भएकाले कम्प्युटर चुनाव टुन्ने लिएर त्यो प्रायश्चितको ठाउँ मौली जरुकुलो पार्टीलाई दिइसकेको छ मैले अघि भनिहालेँ अब त्यहाँ कम्प्युटरमा छाप लाउनुहोस् प्रायश्चित गर्नुहोस् धन्यवाद जय पशुपतिनाथ जय नेपाल आमा धन्यवाद वरिष्ठ नेता हिलाबहादुर बानियाज्यूलाई उहाँले धेरै कुराको प्रश्न सक्नु भएको छ किन हामी राप्रपा भन्दा पृथक छौँ पनि
वाले प्रस्तावन भएको छ र हामी विधर्मी विदेशी भन्दा किन पृथक छौ हामी किन मौलिक छौ त्यो पनि प्रस्तावन भएको छ अब म यहाँ बहिनीहरुले एउटा प्रश्न छ भन्नु भएको छ हजुरहरु यही अगाडि आएर राख्न सक्नुहुन्छ प्रश्न आफ्नो नाम सहित प्रश्न राख्नु होला Thank you, Devi Samanki, meri chori. Wala dhere dhere dhanyabad. Hamile khyal gareka chhainau, aaja samjhaunchu hai. Yo swayambhu chha ni swayambhu. Swayambhu kalle lagani garera bandeko. Pashupatinathko area chha ni purano jati pani. Tyo kalle lagani garera bandeko. Baudhanath kalle lagani garera bandeko. Yi sabai मुठी दान मासिक दान भने भनेका हुन् हुनेले पैसा दिन्थे हुनेले सुन लगेर चढाउँथे चाँदी लगेर चढाउँथे सिप हुनेले गजुर बनाउँथे काठका झलडका बनाउँथे नसक्नेले माटो मुस्थे इटाका भारी बोक्थे टकर मिसकर्मीहरूले जोड्थे यसरी हाम्रो भनेका सम्पदा हुन् ठीक त्यसै गरी म यो मुठी दानले पनि यो बन्छ भन्ने कुरा म तपाईहरूलाई प्रश्न पार्न सक्छु किनभने म एउटा संस्थामा छु त्यो संस्थामा मुठी दान मासिक दान र कार्यक्रम दान बढी त्यो संस्था चलेको छ त्यसका 75 ै जिल्लामा लगभग संरचनाहरू छन् म त्यहाँको एउटा सदस्य हुँ म प्रेमी पनि हुँ मेरो पिता अहिले 94 वर्षको कैलाशानन्द महात्मा हुनुहुन्छ त्यसको सन्त म साधु पुत्र पनि हुँ र मैले त्यहाँ अभ्यास गरेर थाहा पाएको छु त्यहाँ चार किसिमको पैसा उठ्छ एउटा मुठी दान हरेक दिन भित्री मुठीले सामल हालिसकेपछि भाडोबाट निकाल्ने तरिका हो मुठी दान भनेको कति हाम्रो नयाँ युवाहरुलाई त थाहै छैन होला किन देखेको पनि छैन स्कुलमा पढाइदैन बाबुआमाले बताउँदै बतानुन् मुठी दान भनेको सब परिवारको सामल भाडोमा हालिसकेपछि पानी हाल्नु भन्दा पहिले त्यहाँबाट भित्री मुठीले एक मुठी निकालेर राख्ने हो यो भनेको सबै परिवारबाट त्यो दान हुन गयो त्यहाँ एक त भित्री मुठी निकाल्दैमा कसैको गास पनि कम हुँदैन कसैलाई खानी तर त्यो सबैले प्रत्येक घरबाट बिहान र बेलुका गर्दा त्यसले के हुन्छ पुँजी निर्माण हुन्छ त्यसरी भने गाउँ पशुपतिनाथहरू बौद्धहरू आदरणीय बाबा दाजुभाइ दिदीबहिनी त्यसैले हामीले त संगठन भएकाले कति जिम्मेवारीमा हुनेहरूबाट मासिक दान पनि दिउँ यस्तो कार्यक्रममा च्या खाउन यी कुर्सीहरू भाडामा ल्याउन यो जति खर्च लागेको छ हो यसको लागि हामी कार्यक्रम दान भनेर उठाउँ त्यस्तै निर्माण दानबाट भोलि हामी पार्टीका केन्द्रदेखि वडा तहसम्ममा हामीलाई कार्यालयहरू चाहिन्छन् कार्यालय मात्रै होइन हामीलाई सत्सङ्ग हलहरू चाहिन्छन् तपाईँहरूले ख्याल गर्नुभएको छ म भक्तपुरमा भोट माग्दै हिँडेको मैले टोल टोलमा हाम्रा क्रिस्चियन दाजुभाइहरूका हल देखेँ साप्ताहिक सत्सङ्ग हलहरू तर हाम्रा कहाँ छन् कसैका छैन अनि कसरी जान्दछन् त बच्चाले जब हामी सत्सङ्ग गर्दैनौँ जब हामी चर्चा परिचर्चा गर्दैनौँ ज्ञान गुणको हुने ठाउँमा लाँदैनौँ लगेका ठाउँमा पनि लगेर लेनदेनको कारोबार गर्छौँ भगवान्सँग सूर्य विनायक मन्दिरमा गयो हे भगवान् मेरो फलानु काम सिद्ध होस् म तिमीलाई भाले चढाउँला अथवा केरा चढाउँला पूजा लाउँला लेनदेन पो छ त्यो अनि कस बच्चाले के जान्दछ आदरणीय बामा दाजुभाइ त्यसो भए मेरी छोरीलाई मैले सम्झाउन खोजेँ यदि हामी अहिले जरो किलोमा मान्नुहोस् 1,00,000 सदस्य भएको भए दिनमा कति उठ्थ्यो 1,00,000 उठ्थ्यो होइन हाम्रा 10,000 मात्रै पोर्टफोलियोमा बसेका सदस्य भएको भए कति उठ्थ्यो पैसाको खाँचो हुँदैन दोस्रो कुरो हाम्रो अर्को पद्धति के हो हामी मासु भात खाएर अथवा अहिले पो हामीले त्यो संस्कार ल्यायौँ किनकि खोला बेचेका छन् जङ्गल बेचेका छन् ढुङ्गा बेचेका छन् होइन सिमाना बेचेका छन् धर्म बेचेका छन् अनि पैसा उनीहरूसँग छ र हामी त्यो पैसा खानलाई उद्धत भएका त हामीसँग छैन हामी त्यो पद्धतिकै होइनौँ भने हामी त यसरी आउँछौँ नि त यहाँ यो कार्यक्रम त हामी त गोजीबाट पैसा उठाएर गइरहेछौँ नि त कोही पार्टी सोच लिँदै छैन वरिष्ठ नेता म आफै छु हवस् त्यसैले छोरी यो नचल्ने कुरो होइन हामी आफूलाई परिवर्तन गरौँ चलाउन सकिन्छ कुनै दुई मत लिनु पर्दैन जिम्मेवारी लिन म तयार छु तपाईँहरू साथ दिनुहोस् त धन्यवाद
धन्यवाद यहाँ बहिनीले भन्नुभएको थियो कि मुठीदान केको लागि भन्दा मुठीदानबाटै हाम्रा सम्पूर्ण संरचनाहरू वैदिक परम्परा चलिआएको उहाँले प्रस्ताउनु भएको छ त्यसैले उहाँले भन्नुभयो तपाईँहरू त गाडीमा हिँड्नु भन्न हिँड्नुहुन्न मासु भात सबैलाई बाँड्नुहुन्न पैसा दिनुहुन्न तेल हालिदिनुहुन्न भाडा दिनुहुन्न अनि कहाँबाट मान्छे धेरै हुन्छन् भन्नुभयो बिस्तारै सरी नेताको भातबाट जो मान्छे जोडिन्छ त्यो तोडिँदैन जोड्ने हौ हामी हामीलाई आजै 2-4 लाख खर्च गरेर 2-4 हजार भोट ल्याउनु छैन हामीलाई स्थापना गर्नु छ मौलिकताको हामीलाई पुनर्जागरण गर्नु छ हिम्मत खण्डको त्यसैले बिस्तारै शनै कन्था शनै पन्था शनै पर्वत पर्वत लङ्घनम शनै दानन्त मानन्त पञ्चतानी शनै शनै भन्छ क्या वैदिक वाक्यले बिस्तारै हुन्छ किन भन्दा धेरै समय लागेर 70 वर्ष बिग्रिन लागेको छ अब यो सप्रिन पनि 1-2 दशक लाग्न सक्छ त्यो कुरा गरेँ मैले अब अर्को प्रश्न आयो फेरि छ ल भन्नुहोस् ल यो कुरालाई अघि भनेको कुरालाई फेरि लक्ष्मण पोखरेलज्यू उहाँ अधिवक्त भए हुँदैन उहाँले पस्ताइदिनु भन्ने कुरा हजुर हार्दिक धन्यवाद यो निर्वाचनको क्रममा हामीले त्यो दिनुहोस् मलाई हामी मौलिक जनकीय पार्टीका उम्मेदवारहरूले घर दैलो गर्ने क्रममा यो बोकेर हिँड्ने गरेका छौँ यसमा लेखिएको छ आज मुठीदान मक्सिर 4 गते कम्प्युटरमा मतदान हजुर साँच्चै नै मुठीदानको बारेमा हाम्रो वरिष्ठ नेताजीले प्रश्न पारिसक्नु भएको छ त्यो त्यसलाई मैले पुनरोक्ति गरिनँ तर हामी किन यो मुठीदानमा लाग्यौँ र हामीले किन यो कुरा उठायौँ जबकि अहिले चुनाव त मासु भातमा चलेको छ होइन पैसामा चलेको छ यहाँहरू कतिले नि पाउनु भएको छ छैन तर एकचोटि सोचौँ त तपाईँ हाम्रो घरमा पनि के साँच्चीकै मुठीदान भइरहेछ त आमाहरूले त गर्नुभएको थियो होला तपाईँहरूले छोडिरहनु भएको होला तर हामीले के बुझ्यौँ भन्दा यदि हामीले हाम्रो पूर्वीय सभ्यतामा के थियो भन्दाखेरि आफूले कमाएको 6 भागको 1 भाग दान गर्नुपर्छ भन्ने हाम्रो संस्कार थियो यसको मतलब के हो भन्दाखेरि आफूले कमाएको त दान गर्नुपर्छ भन्ने समाजमा के अर्कालाई मारेर अर्काको बालबच्चाको पेट मासेर भ्रष्टाचार गरेर कमाएर खानुपर्छ भन्ने कहीँ संस्कार थियो त हाम्रो त संस्कार संस्कृतिमा हाम्रो पूर्वीय सभ्यतामा यो भ्रष्टाचारको त कुनै कुरै थिएन र त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो वास्तवमा संस्कार संस्कृति र हामीले गर्ने के हो भने समाजबाट लिने र समाजमै खन्याउने हो आज हामीले तपाईँहरूसँग 2-4 रुपियाँ दाम लिएर आज हामीले पर्चा पम्लेट छापेर जुन चुनाव गरिरहेका छौँ यसमा हाम्रो केही लगानी छैन यो तपाईँहरूसँगै लिएको पैसा हो र तपाईँहरूलाई नै हामीले पर्चा बाँडेका छौँ र यति भन्दै गर्दा तपाईँहरूलाई पनि मुठीदान गरौँ गरौँ जस्तो लाग्छ भने म यो कार्यक्रम सकेपछि सर्दै एकचोटि घुम्छु जो सकेको दान गर्नु होला अनि अर्को कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने हो मैले यदि यसमा लगानी गरे र भर पर्चा छापे र अन्य कुरा गरे भने लगानी गरेपछि प्रतिफल खोज्छ मान्छेले कुनै पसलले पसल थाप्यो भने त्यसबाट नाफा खोज्छ त्यसै गरेर यदि हामीले राजनीतिलाई यो राजनीतिलाई यदि समाजसेवाको रूपमा लिने हो भने हामीले लगानी होइन हामीले समाजसेवाको रूपमा लिएर यसै गरी हजुरहरूसँग मुठीदान लिएर हजुरहरूसँग 2-4 पैसा लिएर अगाडि बढिसकेपछि के हुन्छ भने प्रतिफल नखोजिने बित्तिकै हामीले त्यसमा भ्रष्टाचार गर्ने कुरा आउँदैन पहिलो कुरा दोस्रो कुरा हामीले के बुझ्यौँ भन्दाखेरि यो देशमा भ्रष्टाचार किन हुन्छ आज करोडौँ करोड मान्छेले किन खर्च गर्छ सांसद बन्नको लागि के त्यसले 5 वर्ष सांसद भएर मात्रै उसको पैसा असुल हुन्छ त कि मर्दा असुल हुँदैन त्यस कारणले गर्दा उसको टार्गेट के हुन्छ भन्दाखेरि यो मेरो लगानी हो त्यस कारणले गर्दा यसको सारा ब्याज गरेर म धेरै पैसा कमाउँछु भन्ने उसले जुन चाहना राख्छ त्यसले गर्दा हाम्रो देशमा भ्रष्टाचार बढेको हो भ्रष्टाचारको सुरुवात नै यसबाट भइरहेको छ त्यसले गर्दा हामीले के भन्यौँ भन्दा सांसद हुने व्यक्ति मन्त्री हुन नपाउने हाम्रो व्यवस्था छ हजुरहरूसँग सङ्कल्प पत्र त्यहाँ छ हेर्नु होला हामीले किन त्यो भनिरहेका छौँ भन्दा सांसद हुने व्यक्ति भनेको देशको शिक्षित प्रशिक्षित र दीक्षित व्यक्ति सभासदमा सांसद हुनुपर्छ र त्यसले संसदमा
देशको लागि आवश्यक कानून बनाउनु पर्छ र देशको लागि राम्रा कानूनहरू निर्माण गर्नुपर्छ त्यो व्यक्ति र भोलि एउटा मान्छेले सांसद बन्दाखेरि पनि ऊ आफू एउटा गर्व समाजसेवी हो र मैले देशको लागि राम्रो काम गर्दैछु भन्ने भाव हुनुपर्छ त्यसकारणले गर्दाखेरि हामीले भनेका छौं सांसद हुने व्यक्ति मन्त्री हुन पाउँदैन र त्यति मात्र होइन हामीले प्रदेशमा 5 जनाको मन्त्रीमण्डल भए पुग्छ भनेर भनेका छौं र केन्द्रमा 9 जनाको मन्त्रीमण्डलको कुरा गरेका छौं किन भन्दाखेरि हामीले बुझेका छौं भ्रष्टाचारको जड भनेको जब लगानी गरिन्छ त्यहाँबाट प्रतिफल खोज्छ खोजिन्छ र हामीले कुनै लगानी गरेका छैनौं हामीलाई प्रतिफलको आश छैन हामी विशुद्ध शिक्षित प्रशिक्षित निश्चित युवाहरू यसमा लागेको हुनाखेरि तपाईहरुलाई म विनम्र अनुरोध गर्दछु कि यदि तपाईहरुलाई पनि दान गर्ने इच्छा छ मुठीदान जति गर्न सक्नुहुन्छ यति गर्ने इच्छा छ भने गर्नुहोस् र हामी यही ढंगबाट अगाडि बढेका छौं हस यति भन्दै मेरो भनाई टुङ्गाउँछु हस नमस्कार नमस्ते यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरुलाई नमस्ते म पुष्पराज अधिकारी काठमाडौँ क्षेत्र नम्बर 2 बाट मौलिक जरेकिलो पार्टीको तर्फबाट कम्प्युटर चुनाव चिन्ह लिएर उपस्थित भएको छु समय छोटो भएको कारणले गर्दाखेरि म मात्र थोरै एउटा कुरा भन्न चाहन्छु एउटा सानो उदाहरण हाम्रो छिमेकी देश भारतबाट लिन चाहन्छु केही दशक अगाडि भारत भन्ने सिङ्गो देश थियो 70 वर्ष अगाडि लगभग 1947 सालमा एउटा देशबाट दुईटा देशमा टुक्रिन पुग्यो यो टुक्रिन पुग्नुको कारण के हो त धर्म धर्मको बीचमा चाहिँ लडाईँ भयो त्यो हिसाबले एउटा देशबाट दुईटा देश हुन पुग्यो र क्रमशः भारतबाट पाकिस्तान बन्न पुग्यो र क्रमशः अझ भाषाको हिसाबले पाकिस्तान र बङ्गलादेश दुई देश हुन पुग्यो अब अहिले नेपालमा पढ्दै गएको धार्मिक किताकाठ भाषिक किताकाठले गर्दाखेरि नेपाल देश पनि नटुक्रिने पो हो कि भन्ने मलाई शङ्का लागेको छ अथवा डर लागेको छ अब यो खालको समस्याको लागि समस्याको समाधानको लागि मैले समाधान के हुन सक्छ कि भन्ने हिसाबले अध्ययन गर्दाखेरि मैले समाधानको लागि चाहिँ एउटा सिद्धान्त फेला पारे त्यो सिद्धान्त हो राज्य राष्ट्र सिद्धान्त र त्यही राज्य राष्ट्र सिद्धान्त अवलम्बन गर्नको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु धन्यवाद धन्यवाद राज्य राष्ट्र सिद्धान्तमा चाहिँ समावेशीकरण र जोड्ने कुरा लेखिएको छ जहाँ चाहिँ नागरिकता नीतिदेखि लिएर हाम्रो राज्य व्यवस्था कसरी चलाउने सम्पूर्ण कुरा लेखिएको छ हजुरहरूले हाम्रो वेबसाइट www.raithaneshakti.org मा पनि हजुरहरूले पूर्ण रूपमा हाम्रो सबै कुरा दस्तावेजहरू हेर्न सक्नुहुन्छ र झरोकिलो टिभी रिक टिभी झरोकिलो टिभी युट्युबमा र रिक टिभी युट्युब च्यानलमा पनि हाम्रो सम्पूर्ण कुराहरू हाम्रा हजारौँ भिडियोहरू त्यहाँ प्रमाणिक रूपमा हेर्न सक्नुहुन्छ र मौलिक झरोकिलो पार्टीको फेसबुक पेजमा पनि हजुरहरूले त्यहाँ खोलेर हेर्न सक्नुहुन्छ र हामीसँग यसरी भौतिक रूपमा भेट हुँदा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ यदि मौलिक झरोकिलो पार्टीमा हजुरहरू जोडिन चाहनुहुन्छ भने हजुरहरूले अघि मैले भनेको www.raithaneshakti.org हाम्रो फर्म छ त्यसमा पनि जोड्न सक्नुहुन्छ र हाम्रो सम्पर्क कार्यालय छ जमलको नाचघरको अपोजिटमा नाचघरको सँगै त्यहाँ सेतो बिल्डिङमा त्यहाँ चाहिँ हाम्रो पार्टीको सम्पर्क कार्यालय रहेको छ